यदि छाया सेंटर इलिगल हो भने, यदि त्यो इलिगल ठाउँमा बनाएको हो भने अथवा बिना नक्सा पास अथवा कुनै जेसुकै इलिगल कारणले बनाएको हो भने हैन पहिले भन्नु पर्थ्यो कि त हैन। जब यो अरबौंको यत्रो बिल्डिङ बनिसकेपछि हैन अरबौं खर्बौंको त्यहाँ लगानी दुनियाँको लगानी छ, त्यहाँ कयौंको हल छ, कयौंको पसल छ, कयौंको के छ हैन, अहिले यो कुरा निकाल्नु ठिक हुँदैन भन्ने मलाई मनमा पहिलेदेखि लागिरहेको थियो। तर जब यो मैले कागज हेरेँ हैन झन् म ढुक्क भइगए, किनभने छाया सेन्टर हैन कुनै पनि रूपमा इलिगल रूपमा रहन्छ भन्ने कुरो यो कागजमा देखिन्छ हैन। नेपालमा के भइरहेछ भने हैन कुनै पनि काम कुनै पनि व्यापारीहरूलाई हैन कुनै काम गर्न दिने, काम गर्न दिएपछि हैन जब सबै काम गर्नलाई रेडी हुन्छ त्यसपछि कोही भत्काइदिन्छु भन्ने, कोही के गरिदिन्छु भन्ने, कोही आन्दोलन गर्ने हैन, कोही बन्द गरिदिने, त्यो गरेर एकदम नेपाली व्यवसायीहरूले एकदमै मारमा परिरहेछ क्या। यसको ज्वलन्त उदाहरण म दुर्गा प्रसादजीलाई नै दिन चाहन्छु। दुर्गा प्रसादजीको नि त्यो बिरदामोडको जुन हस्पिटल छ पूर्व हो, उहाँलाई त्यो टिचिङ हस्पिटल बना भनेर पहिला दियो, स्वीकृति दियो। जब उहाँले करोडौँ खर्च अरबौँ खर्च गरेर जब हस्पिटल निर्माण गर्नुभयो त्यहाँ विद्यार्थी पढाउनै दिएन के। छाया सेन्टर मलाई किन इन्ट्रेस्ट थियो भने हैन किनभने छाया सेन्टरमा हल पनि छ, किनभने हामी चलचित्रकर्मी हौँ अनि छाया सेन्टरमा अलिकति हाम्रो चल्ने मध्येकै एउटा हल छ क्या त्यहाँ, त्यो कारणले गर्दा छाया सेन्टर भत्काउने भयो अरे ऊ भयो अरे भनेपछि अलिकति मनमा खुल्दुली लागिरहेको थियो क्या। किनभने हाम्रो चलचित्र क्षेत्रमा विभिन्न हलहरू अहिले भत्किने क्रम छ, जस्तै गोपीकृष्ण गङ्गा एकदम चल्ने चल्ने गुणहरू होइन सबै बन्द भए। अब अहिले नयाँ टेक्नोलोजीका साथ अब छाया सेन्टरमा भएको हल पनि अब घरै छाया सेन्टरै भत्केपछि त होइन हल नै भत्किनु भयो भनेर अलिकति चासो मैले तिरेको थिएँ। र विभिन्न मैले इन्टरभ्यूहरू पनि हेरेको थिएँ, मैले पुण्य गौतमजीको पनि हेरेको थिएँ होइन, हाम्रो सुमन विक्रम पाण्डेजीको पनि हेरेको थिएँ, तर म काठमाडौँ बाहिर भएर अलिकति बोल्न पाइनँ। जब म बद्री बहादुरको बाहिर प्रमोसन सिद्धाएर अस्ति आएँ त्यसपछि मैले छाया सेन्टरको बारेमा केही आफ्नै तर्फबाट पनि बुझाएको थिएँ। मैले हाम्रो छाया सेन्टरकै सम्बन्धित व्यक्तिहरूसँग होइन कुरा के हो त भनेर बुझ्दाखेरि उहाँहरूले मलाई होइन केही प्रमाणहरू उहाँहरूले मलाई देखाउनु भयो क्या। अब यो प्रमाणहरू हेरेपछि मलाई होइन बोल्नै मन लाग्यो क्या, किनभने नेपालमा के भइरहेछ भने होइन कुनै पनि काम कुनै पनि व्यापारीहरूलाई होइन कुनै काम गर्न दिने, काम गर्न दिएपछि होइन जब सबै काम गर्नलाई रेडी हुन्छ त्यसपछि कोही भत्काइदिन्छु भन्ने, कोही के गरिदिन्छु भन्ने, कोही आन्दोलन गर्ने होइन कोही बन्द गरिदिने, त्यो गरेर एकदम नेपाली व्यवसायीहरूले एकदमै मारमा परिरहेछ क्या। यसको ज्वलन्त उदाहरण म दुर्गा प्रसादजीलाई नै दिन चाहन्छु। दुर्गा प्रसादजीको नि त्यो बिरदामोडको जुन हस्पिटल छ पूर्व हो, उहाँलाई त्यो टिचिङ हस्पिटल बना भनेर पहिला दियो, स्वीकृति दियो। जब उहाँले करोडौँ खर्च अरबौँ खर्च गरेर जब हस्पिटल निर्माण गर्नुभयो त्यहाँ विद्यार्थी पढाउनै दिएन के, केही मान्छेहरूको विरोधको कारणले गर्दाखेरि उहाँको अरबौँ रुपियाँमाथि खेलवाड भइरहेको थियो। त्यही कारणले गर्दाखेरि अहिले दुर्गा प्रसाई एउटा सबको नेता भएर बाहिर निस्किरहेछ। सेम पोजिसन मैले अहिले यो छाया सेन्टरमा पनि देखेँ के, यदि छाया सेन्टर इलिगल हो भने, यदि त्यो इलिगल ठाउँमा बनाएको हो भने अथवा बिना नक्सा पास अथवा कुनै जेसुकै इलिगल कारणले बनाएको हो भने होइन पहिल्यै भन्नु पर्थ्यो कि त होइन। जब यो अरबौँको यत्रो बिल्डिङ बनिसकेपछि होइन अरबौँ खर्बौँको त्यहाँ लगानी दुनियाँको लगानी छ, त्यहाँ कयौँको हल छ, कयौँको पसल छ, कयौँको के छ होइन, अहिले यो कुरा निकाल्नु ठिक हुँदैन भन्ने मलाई मनमा पहिल्यैदेखि लागिरहेको थियो। तर जब यो मैले कागज हेरेँ होइन झन् म ढुक्क भइगए, किनभने छाया सेन्टर होइन कुनै पनि रूपमा इलिगल रूपमा रहन्छ भन्ने कुरो यो कागजमा देखिन्छ होइन। म अलि सबै पढ्दाखेरि अलिकति टाइम लाग्छ, म अलिकति छोटकरीमा केही विशेष विशेष पढिदिन्छु र यो सबैले होइन क्यामेराको स्क्रिनसट लिएर तपाईँको च्यानलमा हाल्न सक्नुहुन्छ है। जस्तै ठमेल 29 साविक 26-8 जग्गा विक्रम सम्बत 1967 तोक सदर अनुरूप सिंह सार्थ बाबु भगवान गुठीलाई सालिन्दा 125 रु बुझाउने गरी केशर शमशेरले आफ्नो घर कम्पाउन्डभित्र सामेल गरेको फर्स्टमै लेखा छ है। 2024 सालमा जग्गा गुठी संस्थान अन्तर्गत गएको, 24 सालको गुठी संस्थान अन्तर्गत पनि गएको रहेछ है। अनि 2027 सालमा सिंह सार्थ बाबु गुठियारहरूले दायर गरेको मुद्दामा 2030 जिल्ला अदालत काठमाडौँ र 2031 क्षेत्रीय अदालतबाट गुठियारहरूको दाबी नपुग्ने फैसला भएको हो। 4 मा 2033-93 सर्वोच्च अदालतमा मिलापत्र गरी पोखरी र पोखरीको ढिल नापी पश्चात कायम हुन आउने क्षेत्रफल बराबर केशर शमशेर मोही कायम भएको यहाँ पोखरीको कुरा रहेछ, अलिक कुरा आउँछ है यो बारेमा। अर्को छ 2039-23 मालपोत कार्यालय काठमाडौँबाट जग्गा धनी भगवान सिंह सार्थ बाहु
गुठी र खियर शमशेर मोही कायम गरिएको मैले अहिले छोटकरीमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र यहाँ चिन्ह लगाएर खाएको छु मैले हरियो होइन त्यही मात्र पढ्दैछु। केशव शमशेर जबरा स्वर्गीय भए पश्चात निजको हकदार श्रीमती अम्बिका राणा भएकोले निज पनि केशव शमशेर जबरा परलोक हुनुभएकोले 16-18 को क्षेत्रफल 9-13-2-2 र 1040 को क्षेत्रफल 0-9-2-3 नामसार गरी पाऊँ भन्ने निवेदन पश्चात अम्बिका राणाको नाममा नामसारी गर्न कुनै किसिमको बाधा अडचन भए पत्र प्राप्त भएको मितिले 7 दिनभित्र सूचना पठाउने भने श्री ठमेल सिंह सार्थ गुरुङ भगवान बहाल गुठीको नाममा गुठी लगाए तथा तहबिल कार्यालयको पत्र पठाइएकोमा केशव शमशेर जबराको श्रीमती अम्बिका राणाको नाममा नामसारी गरिदिएको केही आपत्ति नपर्ने भन्ने बेहोराको मिति 044-10-10 श्री ठमेल सिंह सार्थ गुरुङ भगवान बाल गुठीबाट लेखिआए पश्चात 044-10-20 का दिन अम्बिका राणाको नामसारी गरिदिने निर्णय भएको। गुठी संस्थान ऐन 2033 को दफा 36 बमोजिम तोकेको दस्तुर बुझाए पश्चात मिति 2047-10-18 गुठी लागत तथा तपाईँ कार्यालयबाट रैतानी नम्बरी कायम गर्ने निर्णय किता नम्बर 16-18 अम्बिका राणा तथा 16-16 र 16-17 शङ्कर शाह मिति 2053-2-25 सदर भई अन्तिम फैसला भएको तिनवटै किताको लागि 16-16, 16-17 र 16-18 को लागि है यो किता नम्बर पछि हालिदिनु होला। काठमाडौँ जिल्ला अदालतमा मिति 44-10-8 मुद्दा परिसकेपछि मिति 62-3-16 का दिन सिंहलाई सिंहनार्थ गरुड भगवान बालगुठीले अम्बिका राणासँग रु 1,50,00,000 नगदी र जग्गा क्षेत्रफल 0-4 जग्गा लिई काठमाडौँ जिल्ला अदालतमा मिलापत्र भएको 62-3-16 मिलापत्र अनुरूप जिल्ला अदालत मितिको पत्र बमोजिम किता नम्बर 16-18 काट गरी श्री सिंह सार्थ बाहु भगवान गुठी किता नम्बर 24-13-04-00 र श्रीमती अम्बिका राणा विक्रम सम्बत 24-12 बिल नम्बर 24-12-9-9-9-2-2 कायम गरिएको मिति 2063 अम्बिका राणाले किता नम्बर 24-12-9-9-2-2 जग्गा सुरेश साय हाउसिङको नाममा पास गरिदिएको मिति 2064 श्रीमती प्रतिमा पाण्डेले सुरेश साय हाउसिङसँग किता नम्बर 24-12-9-9-2-2 र शङ्कर विक्रम शाहसँग किता नम्बर 16-16-06-00 र किता नम्बर 16-17-2-10-00 खरिद गरेको मिति 2065 प्रतिमा पाण्डेबाट किता नम्बर 24-12-16-16-16-17 रजिस्ट्रेसन पास गरी खरिद गरेको र बहुआयामिक व्यापारिक कम्प्लेक्सको निर्माण परियोजना अघि सारेको 65 चाहिँ याद गर्नु। निर्माण रोक्काको लागि अर्जुनलाल प्रधान लगायत 6 स्थानीय युवाहरूले जिल्ला अदालतमा निर्माण रोक्का आदेशको लागि दायर मुद्दामा 70-2070-1-20 रहेको रोक्का राख्न नमिल्ने आदेश भएको 71-3-20 निर्माण रोक्का राख्न सर्वोच्च अदालतमा प्रेषित निवेदनमा रोक्का प्रस्ताव अस्वीकार निर्माण रोक्काका लागि सर्वोच्च अदालतमा रामरी श्रेष्ठ सुन्दर प्रधान तथा अनिल प्रधानद्वारा पुनः प्रेषित निवेदनमा मिति 71-7-02 रोक्का निवेदन अस्वीकार 71-8-25 काठमाडौँ जिल्ला अदालतबाट छायादेवी कम्प्लेक्स प्रणालीको पक्षमा फैसला भएको 72-11-10 गते पुनरावेदन अदालत पाटनबाट छायादेवी कम्प्लेक्स प्रणालीको पक्षमा फैसला भएको 69-6-11 गते छायादेवी कम्प्लेक्स प्रणालीलाई काठमाडौँ महानगरपालिकाबाट डिपिसीसम्मको नक्सा पास भएको 75-7-8 गते छायादेवी कम्प्लेक्स प्रणालीलाई काठमाडौँ महानगरपालिकाबाट भवन निर्माण सम्पन्न प्रमाणपत्र दिएको मैले जस्तै पढाएको छु यो हालिदिनु होला। अब यो चाहिँ मलाई के लाग्यो भने होइन मुद्दा चाहिँ परेको रहेछ मुद्दा परेपछि अब जिल्ला अदालत उच्च अदालत होइन सबैबाट छाया सेन्टरकै त पक्षमा निर्णय पनि भएको रहेछ अहिले अब सर्वोच्चमा छ सर्वोच्चको फैसलालाई अब छाया सेन्टरका मान्छेहरूले कुरिरहेछन् हामीले पनि के हुन्छ भनेर कुरिरहेछौँ होइन अब मैले सरसरी हेर्दा चाहिँ होइन कुनै इलिगल जस्तो लागेन क्या यदि इलिगल हुने हो भने होइन काठमाडौँको हाम्रो मेयर बालेन शाह जसको म एकदम ठुलो फ्यान हुँ मैले धेरै मिडियामा भनाए पनि छु बालेन शाह जस्तो कडा मेयर काठमाडौँमा हुनुहुन्छ होइन यदि छाया सेन्टर यदि त्यो इलिगल भएको भए अरू केही भएको भए होइन बालेन शाह चुप लगाएर बस्दैन थियो होला कि त्यो पनि एउटा छ यो कारणले गर्दाखेरि मलाई पहिल्यै बोल्न मन थियो आज धेरै पछि मैले टाइम पाएँ होइन त्यही हो मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ म के भन्छु भने होइन कुनै पनि व्यापारीहरू कुनै पनि मान्छेहरू हाम्रो नेपालीहरूलाई होइन काम गरी खान दिनुपर्छ
नत्र पहिलाको दुर्गा प्रसाईको हस्पिटल जस्तो हरेक चिजलाई बनाएर हुँदैन। हुन त अहिले दुर्गा प्रसाईजीकै पक्षमा फैसला आयो गएर सर्वोच्चबाट होइन, तर यत्रो वर्षको घाटा, करोडौँ अर्बको घाटा कसले बेहोर्छ त्यो? त्यही भएर होइन अर्को दुर्गा प्रसाईको हस्पिटल जस्तो छाया सेन्टर चाहिँ नहोस् भन्ने मेरो मनको चाहना हो। केही मान्छेहरूले त्यो भत्काउनुपर्छ भनेर निवेदन हाल्यो भन्दैमा होइन, यो व्यापारीहरूलाई दुःख दिनु चाहिँ मलाई ठिक होइन जस्तो लाग्छ। अब तपाईँहरूलाई के सोध्नु छ भने सोध्नु होला। अब तपाईँले यत्रो बखान त गरिहाल्नु छाया सेन्टरको बारेमा, तपाईँले प्रमाण पनि पाउनु भएको रहेछ, तपाईँले चाहिँ के छाया सेन्टरमा साँच्चीकै छाया सेन्टरमा न्याय पाउनुपर्छ भन्ने हो कि त्यहाँ फिल्म चलाउने उद्देश्यले यो धेरै बखान गर्नुभएको? होइन, फिल्म चलाउने पनि छ होइन, एउटा कलाकार हुँ। अब मेरो 23 गतेबाट पत्रीबहादुर पनि चल्दैछ होइन, त्यहाँ छाया सेन्टरमा पनि चल्छ होइन। एउटा कलाकारको हिसाबले हलको लोभ जसलाई पनि हुन्छ, तर म हलको लोभ 1% छ भने 99% म छाया सेन्टरको सञ्चालकहरूको प्रति मेरो मनको भावना त्यहाँ जुडेको छ। किनभने होइन यो त्यत्रो बिल्डिङ होइन सानो बजेटमा त बनेन, त्यही माथि त बिल्डिङ मात्र बनेको होइन क्या, त्यहाँ बिल्डिङमा कैयौँ त्यो व्यापारीहरूले त्यहाँ काम गरिरहनु भएको छ भने मतलब आफ्नो पसलहरू राखिरहनु भएको छ, कसले के राखिरहनु भएको छ, कसैको अफिस छ होइन, त्यसलाई पनि हेर्नुपर्छ। त्यहाँ त होइन अर्बौँको लगानी डुब्ने सम्भावना छ नि त, यस्तो चिजमा हामीले कुरा नउठाइदिए कसले उठाउने त? छाया सेन्टर चाहिँ तपाईँको भनाइअनुसार छाया सेन्टर भत्काउनु हुँदैन भन्ने हो? अँ, भत्काउनु हुँदैन। यदि इलिगल रूपमा बनायो भने भत्काउनुपर्छ, त्यसमा म पनि आएर बोल्थेँ कि, जस्तै बालन शाहजीले महानगरपालिकाले चाहिँ चाँडै भत्काउँदैछ भन्ने समाचारहरू बाहिर आइरहेको छ। खै मलाई लाग्दैन, अर्को समाचार मिडियाहरूमा के आइरहेको छ भने भूमाफियाहरूले चाहिँ गुठीको जग्गालाई चाहिँ लिएर त्यो कब्जा गरेको हो भन्ने कुराहरू गरिरहेको छ नि। यसमा म के भन्छु भने होइन, तपाईँले भन्नुभयो के अरे नगरपालिकाले नि भत्काउँदैछ भनेर होइन, मैले अहिले पनि बालन शाहको तारिफ गरिसकेँ। बालन शाह एकदमै अहिलेका नेताहरूमा सबैभन्दा नम्बर वान नेता नै म बालन शाहलाई मान्छु। यदि छाया सेन्टर होइन, म एउटा नर्मल कलाकारले त यो कागज हेरेर होइन छाया सेन्टर इलिगल होइन भने मैले बुझेँ भनेपछि होइन बालन शाहजीले नबुझेँ भन्ने कुरै छैन। कहाँ यहाँ होइन, यदि नक्सा विपरीत भएको भए जिल्ला अदालतले किन सफाइ दिन्थ्यो, उच्च अदालतले किन सफाइ दिन्थ्यो, त्यो कुरा छ नि त। यदि जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश त्यो बेला फैसला गर्ने बेला सुतेर पैसा दिनु होला, महानगरले पनि हेरेर होइन, छाया सेन्टरमा मेरो लगानी होइन नि त, मैले तारिफ बालन शाह तारिफकै योग्य मान्छे हुनुहुन्छ, त्यही भएर मैले तारिफ गर्ने हो क्या। यदि अदालतबाट चाहिँ अहिले के भन्छ जिल्ला र उच्चबाट सफाइ पाइसकेको छ भनेपछि होइन, हुन त अहिले सर्वोच्चमा पनि छ भने के अरे यसको अझ चलिरहेको छ मुद्दा होइन, मलाई जहाँसम्म लाग्छ सर्वोच्चले पनि यो छाया सेन्टरलाई होइन इलिगल भनेर भन्ला जस्तो मलाई लाग्छ। भोलिको दिनमा साँच्चीकै नक्सा विपरीत छाया सेन्टर बनेको रहेछ भने बालन शाह त अदालतले दिएको निर्णयमा पनि मान्दैन नि त, त्यस्ता हो नि त बालन शाहले होइन, अदालतको निर्णय सबले मान्नुपर्छ, चाहे बालन शाह होस् चाहे होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रसन्न होस्, पनि उदाहरण छ नि त बालन शाह जस्तै योभन्दा अगाडिका कुन चाहिँ उहाँले त खुद भन्नु भएको छ त म मान्दिनँ भनेर, होइन प्रधानमन्त्री च्यालेन्ज दिएको मान्छे हो जस्तै भन्दिनँ नि अन्त, मलाई त्यो यो बालन शाहले इलिगल कुरा कुन चाहिँ जस्तै अदालतलाई च्यालेन्ज गरेर च्यालेन्ज गरे पनि उहाँ नमान्ने भन्ने कुरा हुँदैन, उहाँ अदालतमा उपस्थित भइसक्नु भएको अवस्था हो त्यही त। तपाईँले चाहिँ जस्तै सुमन विक्रम पाण्डे हजुर उहाँसँग एउटा रवि लामिछानेसँग नाम जोडेर समाचार पाइरहेको अवस्था छ, उहाँ पहिला चुनावै उठायो भने घन्टीबाट पार्टीबाट चाहिँ चुनावमा नुवाकोटबाट उठेको र अहिले गृहमन्त्री भएकै बेलामा चाहिँ रवि लामिछाने गृहमन्त्री भएको बेलामा यो केसलाई सल्टाएर आफ्नो कब्जामा गर्न छोडिए गर्न लागिएको भन्ने आरोप पनि लाग्ने गरेका छ। यस विषयमा चाहिँ अब तपाईँले बोलिहाल्नुभयो, तपाईँले प्रमाण देखाइहाल्नुभयो, यो विषयमा तपाईँको धारणा चाहिँ के हो भने मतलब सुमन विक्रम पाण्डेले रवि लामिछानेलाई युज गरेर आफ्नो नाममा बनाउन खोजे भन्नु खोजे त्यो होइन, किनभने होइन यो छाया सेन्टर बनाएर धेरै वर्ष भइसक्यो नि त, त्यो बेला त रवि लामिछानेजी राजनीतिमै आउनु भएको थिएन, अनि रविजीको यसमा कुरै आएन नि, उहाँले घन्टी चिन्ह लिएर उहाँले पहिला उठ्नु भएको थियो त्यो मलाई थाहा छ होइन, केही मतले हार्नु भएको थियो मलाई थाहा छ, तर यो छाया सेन्टर भन्ने बेलामा रवि लामिछानेजी त के अरे सिधा कुरा चलाएर बसिरहनु भएको थियो, उहाँ त राजनीतिमै थिएन कि, यसमा रवि लामिछाने र सुमन विक्रम पाण्डेको यसमा हात छ मलाई लाग्दैन। र कुरो जुन मैले कागज देखाएको छु नि, यो कागज हेरेपछि होइन म नर्मल एउटा कलाकारले बुझिसकेँ भनेपछि होइन
अहिले हो गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेजी, यदि यो कागज उहाँका पुग्यो भने उहाँले पनि समर्थन त गरिहाल्नु हाल्नु मैले अहिले भनिस् त। हाम्रो सुमन विक्रम पाण्डे यहाँ आउँदै हुनुहुन्थ्यो, उहाँसँग मेरो हिजो कुराकानी भएको थियो फोनमा, अनि म मैले भने नि त अहिले सुरुमै भनेको थिएँ मलाई यो छाया सेन्टरको जब मिडियामा आयो त्यही बेलादेखि यो के रहेछ भने मलाई खुल्दुली थियो कि, म जब काठमाडौँ पुग्छु त्यसपछि के रहेछ बुझेर यो बारेमा चाहिँ बोल्नुपर्छ है भन्ने थियो कि। किनभने मैले उदाहरण दिएँ नि दुर्गा प्रसाईको हस्पिटल, किनभने नेपालमा केही गरी खाऊ भन्ने मान्छेहरूलाई होइन बस्न टिकै नदिने भइरहेछ क्या। तर पानीको पोखरी थियो अरे त्यहाँ होइन, त्यसलाई विस्थापित गरेर त्यो बनाइयो छाया सेन्टरमा पोखरी भएर, अनि त्यो विस्तार अब भत्काउनु पर्ने भने त्यसो भए त काठमाडौँ पुरै खाली गरिदियो भइहाल्यो नि त। काठमाडौँमा काठमाडौँ त पहिला ताल थियो, त्यो ताल यहाँ चोवारमा चोवारमा त्यो डाँडो काटेर अनि बगाएर काठमाडौँमा बस्ती बसायो होइन। त्यसो भए अब पहिला पहिलाको कुरा गर्ने भने त काठमाडौँ पुरै ताल हो क्या, सबै काठमाडौँ खाली गर्दै भइहाल्यो नि त। मेरो घरै भत्काएको छ, मेरो घर काठमाडौँमै ए यहाँ त ताल थियो जगिसनले यहाँ घर्किनु बनाइस् भनेर कोही आयो भने म भत्काउनु त। जसरी यो छाया सेन्टरको विरोधमा चाहिँ कसले बोलेको रहेछ के रहेछ खास यो चाहिँ बुझिएन कि, होइन बोलेको चाहिँ सुनियो, यसको विरोधमा चाहिँ अदालतले पनि सफाइ दिएको भन्नुहुन्छ, बालेनले पनि केही नगरे भन्नुहुन्छ, यसको विरोधमा चाहिँ कति आवाज उठाइरहेको बुझिएन। बुढापाकाले भन्छन् होइन सतीले सरापेको देश, तर म चाहिँ अर्कै भन्छु यो सतीले सरापेको देश होइन क्या, नेपाल धरतीको स्वर्ग हो। हाम्रो नेपाल जस्तो विश्वमा कहीँ पनि छैन क्या, विश्वको धेरै देशहरू घुमेँ होइन, नेपाल जतिको राम्रो मलाई कहीँ लाग्दैन। तर बुढापाकाले सतीले सरापेको देश भन्छन्, होइन सतीले सरापेको मान्छे बस्ने देश चाहिँ नेपाल हो क्या, सतीले सरापेका मान्छेहरू बस्ने देश हुन् क्या। यहाँ नेपालमा के छ भने कसैले अलिकति राम्रो गर्न खोज्यो भने होइन खुट्टा तान्ने प्रवृत्ति छ क्या। जस्तै छाया सेन्टरले त्यहाँ त्यत्रो ठुलो बिल्डिङ छ, त्यहाँ कैयौँले रोजगार पाछ नि त, हजारौँले रोजगार पाछन्, हजारौँले त्यहाँ त्यो बिल्डिङमा व्यापार गर्न पाछन्। यदि मैले फिल्म लाइन पछि होइन मैले फिल्ममा काम पाउन छोड्यो भने केही बिजनेस गर्नु पऱ्यो भने यस्तै छाया सेन्टरहरू मलाई पनि चाहियो नि त, कुनै पसल खोल्न अथवा कुनै रेस्टुरेन्ट खोल्न। नेपालमा एकदम अदृश्य शक्तिहरू धेरै हुन्छ, नेपाल यस्तो भइसक्यो कि होइन राम्रो काम गर्ने मान्छेहरूलाई त्यसमा बस्न नदिने जसरी हुन्छ लखड्ने के। मैले सोधेँ जस्तै थाहा छ कि छैन होइन, जसरी तपाईँ छाया सेन्टरलाई बचाउनलाई आज पत्रकार सम्मेलन गर्नु भएको छ, योभन्दा धेरै महिना अगाडि चाहिँ मैले नामै ठ्याक्क लिन्छु होइन, राजाराम तङ्गुगार जो काठमाडौँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँले चाहिँ छाया सेन्टर भत्काउनु पर्छ भनेर चाहिँ मिडिया बाजेदेखि लिएर चारैतिर चाहिँ उहाँले चाहिँ मिटिङ गर्दै हिँड्नु भएको छ भनेपछि यहाँ त दुई पक्षको कुराहरू आयो नि त, एउटा चाहिँ भत्काउनु पर्छ भन्दा छ, अर्को चाहिँ भत्काउनु पर्दैन भनेर, अब बाजे कसले मार्ला त, त्यो त अब सर्वोच्चको फैसला आएपछि भइहाल्छ होइन। उहाँहरूले पनि अब केही कुरा होला जसले जसको तपाईँले नाम लिनुभयो होइन, उहाँहरूले पनि किन भत्काउनु पर्छ छाया सेन्टर भनेर उहाँहरू पनि कुनै तर्क होला कुनै लजिक होला होइन। अब छाया सेन्टर भत्किन हुन्न भन्ने छाया सेन्टरका मान्छेहरू पनि आफ्नो तर्क होला आफ्नो लजिक होला, त्यो त सर्वोच्चबाट आइहाल्छ। तर मेरो आफ्नो व्यक्तिगत धारणा छ क्या, व्यक्तिगत धारणा यही देशमा बसेर केही गर्छु भन्ने व्यापारीहरू व्यवसायीहरूलाई होइन जहिले लखट्ने ऊ काम चाहिँ गर्नुहुन्न भन्ने मात्र मेरो धारणा हो क्या। तर तपाईँले यसो भनिरहँदाखेरि एउटा नेपाली उखान छ नि, हावा नहल्लिकन पात हल्लिन्न भन्ने कुरो, त्यस्तै त्यहाँ केही कमजोरी भएर त उहाँहरूले खारेज गर्न पाउनुपर्छ भन्ने खालको आवाज उठाइरहेको होला नि। राम्रो कुरा उठाउनु भयो होइन, हावा नचली पात हल्लिँदैन सही हो, तर अहिलेको जमानामा होइन मेकानिकल हावा नि चलाइदिन्छ क्या, फ्यान ल्याएर चलाइदियो पात हल्लिन्छ होइन, एउटा यही कागजले यसो हल्लाइदियो पात हल्लिन्छ, यो पनि यस्तै हो कि, जस्तै हावा नचली पात हल्लिँदैन। अब छाया सेन्टरलाई के फाइन चलाएर ऊ गरिदियो अथवा माथिबाट हेलिकप्टर उडाइदियो भने हल्लिन्छ, कृत्रिम हावा जसरी कृत्रिम हावा चलाएर पात हल्लाइन्छ यो केसमा पनि मलाई त्यस्तो लागिरहेको छ कि। म चाहिँ के भन्छु व्यक्तिगत तवरमा भन्नुहुन्छ भने होइन छाया सेन्टर मात्र होइन क्या, कुनै पनि व्यापारी व्यवसायहरूलाई यसरी होइन लखट्ने खेद्ने काम चाहिँ गर्नुहुन्न। तपाईँले नजिकबाट तपाईँले चिन्नुहुने विक्रम सुमन विक्रम पाण्डे कस्तो हुनुहुन्छ, उहाँले कुनै इलिगल काम गरे होइन, म उहाँलाई राम्रोसँग चिन्छु होइन, उहाँले एउटा व्यापारिक भवन बनाउनु भयो, उहाँ लगायत उहाँको टिमहरूले होइन त्यो व्यापारिक भवन युज गरेर अयौँ अरू कैयौँ सयौँ हजारौँहरूले त्यहाँ रोजगारी पाइरहेछ। अब यो छाया सेन्टर पनि भत्काएर होइन त्यहाँ जतिले रोजगारी पाइरहेछ तिमीहरू पनि जा खाडीमा भनेर भन्नु पऱ्यो कि नेताजीहरूले, तिमीहरूले के गर्न पाउँदैनौ यहाँ नेपालमा, कसैले व्यापार व्यवसाय गरेर खान पाउँदैन, तिमीहरू जा खाडीमा 55 डिग्री खाडीमा जा भनेर भन्नु पऱ्यो, होइन भने काम गरेर खाने मान्छेलाई खाना दिनु पऱ्यो क्या। यदि छाया सेन्टरले यदि गल्ती गरेर होइन
नक्सा पासमा गल्ती अथवा होइन त्यो अरू त्यो थिचोमिचो अथवा त्यो गरेको छ भने त्यसको विरोधमा हामी पनि आउँछौँ। तर लिगली रूपमा बनाएको छ भने होइन, कुनै पनि व्यापारीहरू व्यवसायहरूलाई यतिको टर्चर चाहिँ दिनुहुन्न जस्तो लाग्छ मलाई। म यो सबै हालिदिनु होला के यो अनुसार त होइन, मैले पढे अनुसार त मैले कुनै पनि इलिगल पाइनँ। त्यो भने जस्तै अहिले हाम्रो एकजना पत्रकारले सोध्नु भएको थियो त्यो छाया सेन्टरको मुनि पहिला पोखरी थियो अरे, त्यो त्यो लजिक हुँदैन। त्यो अहिलेको कुरा फेरि दोहोऱ्याइदिन्छु, यदि पोखरी भएर पोखरीको ठाउँमा घर बनाउनु पाउँदैन भने काठमाडौँ पुरै खाली घर सरकार, काठमाडौँमा पहिला सिङ्गै पोखरी नै थियो। त्यो भने त्यो भयो भने सिंहदरबार पनि भत्काउनु पऱ्यो, नारायण हेटी पनि भत्काउनु पऱ्यो, सबै भत्काउनु, शीतल निवास पनि भत्काउनु पऱ्यो, सबै भत्काउनु पऱ्यो। पुरा तत्त्वकै हिसाबमा जाने हो भने काठमाडौँ पोखरी हो। थानकोटमा नि पोखरीको अलिअलि त थियो होला नि त, थानकोट जोग्यो भने चाहिँ मेरो जोगिन्छ कि घर, मेरो घर थानकोट हो होइन। त्यही त ऐराको घरलाई पहिराको डर, डाँडाको घरलाई खैकिएको डर भन्थ्यो त्यस्तै छ होइन। तर एउटा छाया सेन्टरमै आऊ, सायद अहिले सुमन विक्रम पाण्डेजी पनि आउनुहुन्छ होला यो मेरो यो सितेपछि होइन। उहाँको नि मैले हेरेको थिएँ कि मैले पूर्वमै, उहाँको जुन त बोली इन्टरभ्यूमा बोलीमा उहाँको भित्रबाट त्यो दुःख हुन्छ नि, दुःख दर त्यो आइरहेको थियो कि, किन त्यो चिजलाई हामी हामी सबै नेपाली हौँ, एउटा नेपालीलाई पढ्दा अर्को नेपालीले सहयोग नगर्ने होइन, नबोलिदिने भनेपछि के मतलब हो त। जस्तै म छाया सेन्टरको लागि मात्र बोल्ने मान्छे होइन क्या, योभन्दा अगाडि पनि कैयौँ अन्याय अत्याचार परेको ठाउँमा जय किसान बसेर बोल्न पुगेकै हुन्छ क्या, चाहे पल्सा होस् चाहे सन्दीप लामी छाने होस्, त्यस्ता थुप्रै उदाहरणहरू छन्। अनि त्यो कारणले होइन अरबौँ लगानी भएको ठाउँमा हजारौँले रोजगारी पाएको ठाउँलाई होइन यत्तिकै यसरी होइन भत्काउने यो प्रपञ्च रच्नु चाहिँ मलाई चाहिँ ठिक लाग्दैन।